हाय हेलो साथी, कैसे हालचाल? म चन्द्र केसी, यो केसी क्या। आज लिएर आएको छु मैले एउटा अनबक्सिङ एमआई को मोबाइल, एमआई को प्रोडक्ट। हजुरहरूले नाम त सुन्नुभएको होला, एमआई कम्पनी अहिलेको सायद इन्डिया नम्बर वान कम्पनी हो दुनियाँमा, या तिसरा नम्बरमा छ। र आज मेरो हातमा छ एउटा फोन एमआई को, एमआई फाइभ ए चाहिँ पहिले लन्च भएको थियो, त्यसपछि रेडमी नोट फाइभ लन्च भएको थियो, अनि नोट फाइभ प्रो पनि लन्च भएको थियो, अनि त्यसपछि एमआई फाइभ इन्डियामा लन्च भएको हो। योभन्दा पहिला यो फोन चाइनामा लन्च भइसकेको छ। चाइनामा फाइभ दुई किसिमको लन्च भएको छ, एउटा एमआई फाइभ अनि एमआई फाइभ प्लस। यति बेला यो चाहिँ रेडमीको प्रोडक्ट पर्छ, एमआईमा पनि एमआई मी फाइभ चाहिँ होइन, एमआई रेडमी फाइभ। अहिले मैले यसको टोटल अनबक्सिङ गर्न गइरहेको छु। तकरिबन अहिले भन्दा आजभन्दा 15 या 20 दिन पहिले इन्डियामा लन्च भएको थियो यो फोन, र अहिले मेरो हातमा आइसकेको छ, र यसको बारेमा म तपाईँहरूलाई बेसिक डिटेलहरू देखाउन गइरहेको छु, र यसलाई ढिला नगर्दै म यसलाई खोल्दैछु। देख्न सक्नुहुन्छ एमआईको आफ्नै वेबसाइटको प्याकिङ हो, यस्तो प्याकिङमा पाउनुहुन्छ सिम्पली। त्यति ठुलो र त्यति स्पेसल प्याकिङ चाहिँ हुँदैन, नर्मल बेसिक प्याकिङ हुन्छ। र कतिपय एउटा प्लास्टिकको सिल लागेको हुन्छ, त्यसपछि दुईवटा सिल ब्रेक गर्नुपर्ने हुन्छ। अनि मसँग पहिला पनि रेडमी नोट फाइभ प्रो छ, जो कि हजुरहरूले जानकारी राख्नु भएको होला नेट रेडमी नोट फाइभ प्रो, तर यसको मैले अनबक्सिङ भिडियो बनाउन सकिनँ, जो मैले पर्सनली चलाउने गरेको छु। अनि यसमा जो स्पेक्स मेन्सन गरिएको छ, त्यसमा चाहिँ तपाईँलाई देखाउन चाहन्छु 5.7 फुल एचडी त होइन, एचडी प्लस डिस्प्ले हो। अनि त्यसपछि चाहिँ क्यामेरा 12 मेगा पिक्सल, अगाडिको क्यामेरा 5 मेगा पिक्सल, स्न्यापड्रागन 450 यसमा प्रोसेसर लागेको छ, भने 3300 mAh ब्याट्री लागेको छ। त्यसपछि यो चाहिँ 3GB भेरिएन्ट हो, 3GB भेरिएन्ट, 4GB भेरिएन्ट, अनि एउटा छ 2GB। 2GBको प्राइस हो 799, अनि त्यसपछि यसको प्राइस हो 8999, अनि 4GBको मेरो ख्यालमा 10999 यस्तै छ। र देख्न सक्नुहुन्छ रेडमी फाइभ लेखेको छ भने रेडमी फाइभ बाई सौमी नम्बर वान, इन्डियाज नम्बर वान कम्पनी। र फोन पाउन साह्रै गाह्रो छ इन्डियाज नम्बर वान कम्पनी। म यति बेला तपाईँलाई यो फोन खोलेर देखाउन गइरहेको छु। खोल साबुनको डब्बा त छैन, फर्स्ट एमआईले अहिले केस दिन लागेको छ फोनको लागि भने चाहिँ पहिला चाहिँ केस दिँदैन थियो। यो चाहिँ एउटा ट्रान्सपेरेन्ट बेसिक एउटा केस छ रबरको, त्यसपछि हामीले एउटा फोन मिल्छ जो कि डिजाइन वाइज एकदम राम्रो छ, स्लिम छ, अनि लुकिङ एमआईकै डिजाइनमा छ। एमआईले यस्तै तरिकाको फोन निकाल्ने गर्छ धेरै जस्तो, रेडमी सिरिज सबै यस्तो किसिमको छ। त्यसपछि चार्जर देख्न सक्नुहुन्छ, चार्जर मेन्सन गरिएको छ, फास्ट चार्जर त यो फोनले सपोर्ट गर्दैन, तर आउटपुट 2 एम्पियर 5 भोल्ट 2 एम्पियर गरिएको छ भने। त्यसपछि चाहिँ केही वारेन्टी कार्ड देख्न सक्नुहुन्छ भने, त्यसपछि देख्नुहुन्छ म्यानुअल गाइड जो कि हर कसैले त पढ्दैन, त्यसपछि डाटा केबल, त्यसपछि सिम इजेक्टर, बस त्यसपछि केही पनि छैन। त ओभरअल लुक म फोनको देखाउन चाहन्छु, फोन तपाईँहरूले देख्न सक्नुहुन्छ यो किसिमको छ। फोनलाई चाहिँ अब म अन गरेर बुट गरेर तपाईँहरूलाई एक्चुली देखाउँछु। तकरिबन मेरो फोन बुट भइसकेको छ, बुट हुनलाई सायद केही सेकेन्डहरू लाग्छ।
तो साथी देख्न सक्नुहुन्छ सिम्पल इन्टरफेस फोन को यस्तो प्रकार को रहेको छ। सिम्पल एमआई युआई युआई एमआई को फोन यूज गर्नु भएको छ। एमआई को युआई को बारे में जानकारी होला। इसको बारे में डिवाइस रेडमी 5 7.7.1.2 नोगोट दिएको छ भने चाहिँ एन्ड्रोइड अनि एमआई युआई चाहिँ 9.2.7। स्टोर चाहिँ देख्न सक्नुहुन्छ 23.92 GB अभाइलेबल छ भने चाहिँ यसको ऱ्याम 3 GB हो, 32 GB वाला भेरिएन्ट हो, बाकी युज भएको छ। बाकी ओभरअल एकदम राम्रो छ फोन, जो प्राइसमा एमआईले दिएको छ अरू कुनै पनि कम्पनीले दिएको छैन। यसमा चाहिँ क्यामेरा पनि राम्रो छ, म सबै चिज त अहिले देखाउन सक्दिनँ, अवश्य पनि तपाईँहरूले चाहिँ अर्को भिडियोमा देख्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ मन पराउनु भयो र भन्नुभयो कि म यसको ओभरअल सबै रिभ्यू हेर्न चाहन्छु भन्नुहुन्छ, म त्यो पनि बनाएर देखाउनेछु। हो त साथी, हजुरहरूले कस्तो लाग्छ यो भिडियो पक्कै पनि कमेन्ट गर्नुहोला, मन परे लाइक गर्नुहोला। नयाँ लन्च भएको हजुरहरूले पाउनुहुन्छ भने चाहिँ एकदम राम्रो हो यो रेटमा। अब हाम्रो नेपालमा त के रेट पर्छ म त्यो बारेमा भन्न सक्दिनँ, तर इन्डियाको रेट चाहिँ यो 9,000 रुपियाँ भनौँ, 8,999। कस्तो लाग्यो तपाईँहरूलाई मेरो अनबक्सिङ भिडियो पक्कै पनि कमेन्ट गर्नुहोला। अर्को भिडियोमा भेट हुने नै छ। ओके, बाई बाई, जय नेपाल।